हाम्रो नि मकैबारीमा कोदो रोप्दा हुने रहेछ। हामी अल्छेर छौँ। कस्तो दामी देख्दो रहेछ यार बर्डर भन्दा। क्या बर्डर पनि मिठो हुन्छ है? मिठो हुन्छ। कहाँ छ यार? यहाँ फाल्दै त्यो त ऊ काटिसकेर छैन मेल यहाँ उसले झारिदियो। थ्याङ्क यू सो मच प्रियन्सी। झर न तिमी पनि लड्छौ अहिले त्यहाँ बनढाडे सुताइ गरेर। यहाँ मेल खान्न आएको दाजु। मेब्रोसा भन्दा पनि खोइ कसले बनाइदिने र? मिठो छ नि के को मेब्रोसा? योभन्दा मिठो चाहिँ कहाँबाट खोज्नु? पिरो पिरो अस्ति भन्दा नि। हेलो गुड मर्निङ, न्यू डे न्यू ब्लग। फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ ब्लगमा, नयाँ अर्को एपिसोडमा। आज चाहिँ म अघि नै उठेको अनि अब गाउँ डुल्नु जानु पर्यो भनेर सोचिरहेको छु। कति घरकै कन्टेन्ट कति खिच्ने होइन? कहिलेकाहीँ गाउँघरको पनि कन्टेन्ट खिचिदिउँ न त भनेर हिँड्न लागेको। हजुर तपाईँ? म अब आइहाल्छु उताबाट। अनि म चाहिँ तोसीखोम जाँदैछु। हजुर ल सोधेर आउँछु म। हाम्रो कुखुराहरू यसरी भिजिट गरिरहेछ भरे। यो सोर्ने कि मम्मी नसोर्ने त होइन? यो सोर्दा हुन्छ कि नै भनेको? दसैँ बेला मात्रै सोर्ने? किन भनिदिनु त? कुखुराले अनि अर्को कुरा चिप्लो पनि हुन्छ क्या सोरो पनि। अनि हाम्रो फुल यहाँ रेडी हुँदैछ। अस्तिको यहाँ गुलाफ यहाँ यस्तो भइसक्यो। अब तोसीको पनि जाने म चाहिँ। कसरी खिच्दा चाहिँ हुन्छ यार? मेरो क्यामेरा एङ्गलै राम्रो छैन कि। अब तोसीको पनि जाने हो। के खाएको यार मैले? तोसीको पनि गएर आज तोसीकोमा फलफुल हन्टिङ भ्लग आउँछ। के भेटिन्छ त्यही खाइदिने हो आज, नत्र रमाइलो हुँदैन नि त। यति चढ्दै म गले यार। मैले सोचेको आज त्यो माथि जान्छु, सोचिरहेको थिएँ, सल्लाह पनि गरिसकेको घरमा। तर के भयो भन्दा आँट आएन। एक्लै जानुपर्ने थियो, अल्छी नि लाग्यो। मेन कुरा अल्छी। अनि पानी पनि पर्छ होला भरे, यत्रो घाम लागेपछि। अनि यो फुल, स्कुलको फुल रमाइलो त। ओइ मिठो चिप्ले त यार, यो लाइनै गोर्ने गरी म त स्वाटै। अनि अर्को अपडेट चाहिँ होइन के गर्नु लाग्यो भने, मेरो 8K पुग्न लाग्यो, 8K सब्सक्राइबर पुग्न लाग्यो नि त। अनि सो अब 10K पुग्यो भने चाहिँ क्युएनए गर्नु भनेको क्या। तपाईँहरूले कति क्वेसनहरू सोधिराख्नु भएको छ नि त मेसेन्जरमा, के अरे कमेन्टमा। त्यसको रिप्लाई दिन पाएको छैन मैले। अनि त्यस्तै कमेन्टहरू चाहिँ अर्को भिडियोमा ड्रप गरेर 10K हुन साथै नयाँ भिडियोमा क्युएनए गर्नु मन लागिरहेछ। तपाईँहरूको क्वेसन एन्सर मजाले बसेर मम्मीहरूसँग दिन मन लागिरहेछ। मम्मीकै मुखबाट सो चाँडो 10K पुऱ्याइदिनु होला। जसले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरेर 10K पुऱ्याइदिनु होला। 10K हुनु बित्तिकै क्युएनए ड्रप हुन्छ। आज चाहिँ त्यहाँ सुरवीर दाजुहरूकोमा रोपाइ छ। रोपाइ भयो भने चाहिँ पापा आउनुहुन्छ रोपाइमा। मलाई चाहिँ बोलाउनु भएको छैन किनभने पापालाई नि बोलाउनु भएको छ। सो अनि पापा आउनुभयो भने, रोपाइ भयो भने चाहिँ भरेभरि मै पनि आउनुहुने रे। घरमा कति बोर भइसक्यो होला बग्दा बस्दा। अनि मै पनि आउनुहुने रे भरे बेलुका हेर्नुलाई, रोपाइ हेर्नु। किनभने मम्मी त रोपाइतिर हिँड्नुहुन्न नि त खासै। सो पहिला पनि खासै हिँड्नुहुन्न थियो होला। तर अब अहिले बोर लाग्छ नि त घरमा बस्दा बस्दा। अनि भरेतिर जान्छु भन्ने हुन्थ्यो। ल जानु भन्दै थिएँ, आउनुहुन्छ होला। यो पोखर त पुरानो छ जस्तो लाग्छ त मलाई, धेरै पुरानो। कहाँबाट आउनुभएछ बडा? यो चाहिँ तोसीको म हाम्रो, अस्ति पनि भनेको थिएँ मैले। मौजूले तो कोदो रोपी सकूँ जाने यहाँ तो को छिटो मकैबारी भित्रै रोपी सकूँ हाम्रो त मकैबारीमा त छिर्ने चान्सै छैन छिर्ने कुरै छैन हाम्रो चान्स छैन कुरै छैन हाम्रो नि मकैबारीमा कोदो रोप्दा हुने रहेछ हामी अल्छेर छौँ तर ए कहाँ गयो क्यामेरा तर के चाहिँ भने मकैबारीमा रोपे नि उति नै फल्छ अनि फेरि मकै भाँचेर रोप्दा नि उति नै फल्छ क्या हाम्रोतिर चाहिँ मेन समस्या भनेको चाहिँ समस्या हो कि इन्सपिरेसन हो यहाँ पनि रोपाई कहिले गर्ने हो रोपाई अब यहाँ मकैबारीमा ढोड काटेर गर्ने हो अनि यो चाहिँ खानेपानीको ट्याङ्की हो व्यवस्थित छ पुरै यति घरलाई यहाँ अलिक यहाँ तल दुई तिन घर होला अनि यो माथि यतिलाई यो पानी हो व्यवस्थित छ यसरी उब्रेर पनि झरिसकेको छ पानी त यहाँ चाहिँ हिजो भाउजूहरूले गर्नुभएको रोपाइ कस्तो दामी देख्दो रहेछ यार घर त एउटा फोटो खिच्नु पर्यो कुखुराको माउ हो तिमी यो तिम्रो बच्चा हो माया गरिदेऊ नि कुखुरालाई तिम्रो बच्चालाई माया गर्दैन छ मान्छेले आफ्नो बच्चालाई तिमी चाहिँ बिउ उखाल्न नखाएको भर खाना पकाएर लिएको यो त वन हो वन म किन र लड्दैछ है पिङ नखेल न आँप चाहिँ टिप आँप टिप्नु गएको मान्छे आँप टिप्नु गएको यो त ए आँपको त सबै भुँडी फुटेछ नि त नि फाल्छेस् अब धुनु परेको नि यस अहिले चाहिँ म च्याप्पै भग्रे खान्छु है त कस्तो हुँदो रहेछ खै बोक्रा त तितो भयो पहिलो लटमा गुदी नै पर के अरे बोक्रै पर यो गुलियो रहेछ है भयो नटिप मलाई त पुग्यो अँ कति खान त कहाँ गएर अब तिज आँप खाएँ मान्छेलाई पनि देऊ न उड्दै गरेको जस्तो अनुहार फेराउँदै अर्डर पनि रहेछ तर हाम्रो नि दुई तिनवटा त फलेको होला कुन चाहिँ चोरिदिएको होला यो त ऊ नै रहेछ नि अलिक ठुलो रहेछ ऊभन्दा के भन्दा भाइ होइन अलिक ठुलो ऊभन्दा के भन्दा बर्डर भन्दा क्या बर्डर पनि मिठो हुन्छ है मिठो हुन्छ कहाँ छ यहाँ फाल्थ्यो त्यो त ऊ काटिसकेको रहेछ छैन ऊ त्यहाँ तल फल्थ्यो नि खै त्यहाँ फल्छ मिठो भयो मिठो भएन मिठो पाल लाउनु गएर आएको यहाँ भाउजूहरूको आँप हन्टिङको अपार सफलतापछि फेरि यहाँ बङ्गालीहरूकोमा हामी मेल हन्टिङ हान्न आँटेको मेल खाने हो यहाँ तर कसले टिप्छ हाम्रो टिप्ने मास्टर हो बङ्गाली कहाँ जानु भएछ मेल त यसपालि त टन्नै रहेछ त यो चाहिँ के भन्छ यसलाई निबुवा हो बङ्गालीले बङ्गालीले हौ कहाँ जानुभयो फुलै के गर्नु भएको हौ भात खानुभयो Mel can do. You can marry. Soon Dalla the Ronne Vajada, egg beating charbot. Yago Dalmago Aru Mirodioni. Oh, Milopani, and if Vicron is or I find it. Eh, but a mother middle like that. The orgo the Hannibal Baxen. Would say, yeah, I did say oil Hannibal of his hand. I'm back one by Savia. Shall I answer that? Yeah, I'm ready. You're three, you're three, Mardigo, you're three. Oh, shall I? मेरे पछाडी घर बसिन्जेले गोठाला गर्छु अनि छोपेर हिन्छु फेरि बेरका आउँछु छाड्छु एकछिन म उदिया थिए दिगमा बिउ गडेको यहाँ नि पक्रेर लयो छेउमै अनि छाताले अप्ल्याक गरेको तर्सेर छोडिराको अनि मरिगो नि कहाँ फालेर आको टिपेर ल्याउन फेरि प्रियन्सीलाई यो माथि चढाको लड्छ होला यार कुखुराको माउ नै आमा त्यहाँ तल त कति धेरै छ त अनि त्यो माथि देखि अनि कसले खोजेर ल्याए भरे बिसे गछ दुई पटक कि तीन पटक पारीमा चाहिँ भेट्टा ल्यास आमा मेरो त हाम्रो त यसरी मुखमा च्यापिराको थियो क्याप्पै पारेछ अनि छाताले हब्लुक गरेको त तर्सेछ छोडेर गयो तर मर्यो एकछिनमै दुईटा गाडेको थियो निङ्रो त टन्न पाइदो रहेछ त मखलामा त म होला के दाजु यो फेरि निङ्रो आएछ नि त आमा कति धेरै कहाँ टिप्नु भयो दाजु पिरा पर्ति रहेछ दाजु हाम्रो बाउले यत्रो रहेछ त बाउले टिपेपछि एकान्सको बाउले टिपेको बाडी छोरी खाउन त बाडी चुडी तिमीलाई त पकाएर पकाएर होइ प्रेन्सी ल्याउ न त्यहाँ आफै खाँदै बसिरहेछ त्यो मान्छे झोला लैजाउँ भनेको नि अघि नै मेल यहाँ उसले झारिदियो थ्याङ्क यू सो मच प्रेन्सी झर न तिमी पनि लड्छौ अहिले त्यहाँ बन्डाडे सुताइ गरेर यहाँ मेल खान नै आएको दाजु आपले दाँत कुरियो छ पनि खायो मेरो कुखुरा अब यसले भात दिन्छ भने आफै घर अगाडि सबै अस्ति एक घरमा चोर्देको एक घरमा चोर्देको अनि यो चल्लाको माउ त किनभने यत्रो भयो यसले हुर्काको यो पोइन्ट र दुई जना हुर्काको यो चल्ला हुन्छ अनि इत्रो इत्रो त चल्ला अस्ति चैतामा चोरेको चैता बैशाख जेठ असार 4 महिना Why in a story? Probably was Samson Donna. What's another? Shan Halgotala. Oh, Shan Turkey. Lenny Gota. Come that Giza goes to the left. Now, don't forget your up. Top not had any. Mamma the Goran was done either. And the Goran was walking like the other. I mean, toward the Russian and kick a log the Alzani. Here, Bogrino. Opposite Mangaligo and Mogor and Hidego. Mangalivan, I could say Ambro Pasaboro. Honey, Mangalivan, I could say Mam Kailivan, I could say Oh Kaili Kaki, okay? Ambro. So Mangaligo Borda. हामी घर हिडेको मङ्गाइलेकोमा आएर चाहिँ यहाँ चाहिँ घर जस्तै लाग्छ अनि त्यो घर जस्तै लाग्छ नि त यहाँ पहिला रन्जुसँग चाहिँ धेरै बसेँ म रन्जु एन्जु अरूसँग आइन्थ्यो बसिन्थ्यो भात खाइन्थ्यो यहीँ सुतिन्थ्यो त्यस्तो भएर घर जस्तै लाग्छ अनि यहाँ चाहिँ जे पनि मागेर खाइन्छ भात पनि छ भने खाइहालिन्छ भोक लागेको छ भने मागेर त्यस्तो त्यस्तो हो मङ्गाइलीकोमा चाहिँ त्यही भएर म यहाँसम्म आँधेँ अनि यहाँबाट चाहिँ अब घर चलिदिन्छु पर्ने रे पर्ने अरे बा दिउँसो बानी पर्छ भन्दै हुनुहुन्थ्यो। ल म आइपुग्छु पापा। ल घरबाट फोन आएछ, कता हौ कान्छ अरे पापाले आउँदैछु भनेको। अनि परमा जानु पर्ने कि नपर्ने रे भन्नुभएको थियो। पर्ने पापा भने पर्ने पर्ने भन्दै। यो चाहिँ हाम्रो रोड हो, पछि यहीँ नै हो हामीले बाइक कुदाउने। ख्यार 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 गर्दै पछि भने कहिले हो यार बाइक कहिले कुदाउने हामीले। म चाहिँ घर आइपुगेँ। अब बिहान काम गरिएन, दिउँसो चाहिँ काम गर्नुपर्छ, नत्र पापाले मलाई उडी के काट्नुहुन्छ। पापाले हान्नु त हुन्न यसरी, तर नि भनिदिएको काम त गर्नुपर्छ। यहाँ भोलि हिजो छोडेको फेरि काम गर्नु पऱ्यो नि। गाली बिछड गया खै के बिछड गया भन्ने गीत जस्तो याद आयो यार मलाई त। अब निन्द्रा पो लाग्छ त यार, यति घुमेर आएपछि त भात खाएपछि झनै निन्द्रा लाग्छ। नसुतौँ भने फेरि निन्द्रा देवी रिसाउनु हुन्छ। के गर्नु अब मुखमा ढिँडो छ अनि ठिक भयो भनेको टाउकोले। गोरुले सिँगारी खेल्यो जस्तो म त सिँगौरी पो खेल्नु अरे मुख खाली भए पो त। अनि बोल्दै भन्ने तपाईँ रोपाइ जाने होइन आज ढिँडोसँग जाने। मै पनि रोपाइमा जाने रे मम्मी। अब खाने हो यहाँ मम्मीले मिठो गरी खानुहुन्छ। मेब्रोसा भन्दा पनि खोइ कसले बनाइदिने र मिठो झन् के को मेब्रोसा। योभन्दा मिठो चाहिँ कहाँबाट खोज्नु। त्यही त चटनी भुट्ने कुखुरा खिच्दै ठिक्क भयो। त्यो निङ्रोको चटनी खानु भनेको थियो, त्यतिकै भयो। खोर्सानी छैन, खोर्सानी नखाने। खोइ कहाँ पो थियो यहाँ छौ। घाँटी पोलो कसरी खानु भएको थियो नि, हतार हतार खाएको। त्यही त हतार हतार किन खानु। लु बल्ल उदो गयो म नि खान्छु जान जानु गएर आउनु। ल ल जानु गएर आउनु। अब चाहिँ हामी खानासाना खाएर पनि खानासाना खाएर नि अब बस सकिसक्यो, खाना खाइसकेको। अनि के हो यो यस्तो हुन्छ भनेको रुखतिरबाट यस्तरी हाम फालिरह हुन्छ, ए झुन्डिरह हुन्छ भने किरा किरा यसरी हावामा झुन्डिन्छ यार। अनि के जानु भन्दै थियो भने मम्मी उता रोपमा हेर्न जान्छु भन्दै हुनुहुन्थ्यो। अनि जानु फ्रेस पनि हुन्छ, यसो कहिले काहीँ घुम्नु पनि पर्छ भनेर जानु। भरे म कुखुरा छोडिहाल्छु, तपाईँ आउँदा तपाईँ ढिलो आउनुभयो भने पनि भनेर जानु भनेको। अब जानुहुन्छ होला, जान्छु त्यो भन्दै हुनुहुन्छ। कति घरमा बस्दैन वाक्कै लाग्छ नि त बेला बेला। अनि घर बाहिर पनि निस्किनुपर्छ, अनि पो थाहा हुन्छ त माहौल थाहा हुन्छ। मान्छेहरूसँग बोलियो भने दिमाग नै फ्रेस हुन्छ, अलिकति पनि सुकुन मिल्छ। घरमा बसिरहेको हुन्छ घरमा ए घरभित्र भित्र राम्रै झ्याउ हुन्छ नि त। अनि जानु भनेको छु, जानुहुन्छ होला। अहिले चाहिँ पानी पर्यो, मई पनि आइसक्नु भयो। म एकछिन त्यहाँ बिउ खेल्नु बिउ गोड्नु गएको थिएँ, कोदोको बिउ गोडे, पानीमै आए। अनि मम्मी चाहिँ रोपाई हेर्नु गएर नि आइसक्नु भयो। कस्तो लाग्यो त मम्मीलाई सोधौँ, कहाँ जानुभयो मम्मी? पिरो पिरो अस्ति भन्दा नि होइन। मिठो मिठो हुन्छ। हामी चाहिँ यो आलुको रोटी प्लस के हो यो पिरो चौचो खाना आँटेको स्पाइसी। मम्मीले चाहिँ खाँदै हुनुहुन्छ, मम्मीले खाइसकेपछि म खान्छु। पिरो यस्तो डल्लाएर खानु न बेरेर, स्वाट मिठो पस्छ नि त। यस्तो भयो हेर्नु, मेरो नि डल्ले नाम छ। मम्मीलाई सिकाउँ भनेको त डल्लियो डल्लियो स्वाटै अब पसेन। अनि यो आलुको रोटी बनाउनु चाहिँ कहाँबाट जोस आएको भने एकजना साथीको युट्युबमा भिडियो ड्रप भएछ बिहान ए दिउँसो, त्यो भिडियो हेरेर हो। उहाँको नाम चाहिँ सदिक्षा राई भ्लग छ, म लिङ्कमा पनि राखिदिन्छु होला तल डिस्क्रिप्सनमा, त्यहाँ गएर हेर्नु। त्यहाँ चाहिँ मजाको खालको रोटी बनेको छ, हामी चाहिँ फर्स्ट टाइम ट्राई गरेको हो। त्यो भएकोले राम्रो भएको छैन, मिठो चाहिँ भएको छ, राम्रो चाहिँ भएको छैन। अब खानेको मै फेरि बनाएर बनाउनु चाहिँ आउँदैन, हुर्काउनु चाहिँ खाना चाहिँ आउँछ। खान्छ खाने क्या मिठो आँखा भालुको रोटी त मिठो आलुको। क्या मिठो आँखा पनि हुन्छ त भालुको, मिलेन नि त्यो त। क्या राम्रो आँखा भालुको रोटी त मिठो आलुको। हो अब चाहिँ मिल्यो। नखाएको खाजा पनि खाइयो, तरकारी चाहिँ खाएको हो, रोटी चाहिँ खाएको थिएन। मैले आलु पराठा चाहिँ खाएको थिएँ, यस्तो चाहिँ खाँदैन खाएको। अब यसमा के भन्छ प्याज स्याज अरू अरू कुरा लगायो भने त अनि तार्यो भने त उनी हुँदो रहेछ पकौडा। मम्मीले चाहिँ सक्नुभयो, मैले त फाल्ने चिल्लो चाउचाउ त फालिनँ। आजको भ्लग चाहिँ यति नै, किनभने अब भ्लग एडिट गर्नु छ अनि अपलोड गर्नु छ। भोलि बिहान चाहिँ म परमा जान्छु नि त, सो भोलि बिहान भ्याउँदिनँ, भ्लग एडिट गर्छु लाउँछु। यस्तै हो, कहिले बिहानको खाना आउँछ कहिले बेलुकाको खाना खाएको आउँछ गाउँघरमा। यस्तै अरू के नै खिच्नु पाइन्छ। ओ यहाँ खोर्सानी देखाइदिउँ जाँदा जाँदै, तपाईँहरूलाई गाउँ फिल होस् भनेर। हाम्रो खोर्सानी आलु र मुला पहिल्यै गएछन्, खोर्सानी बारी रित्तै पारेर भन्ने एउटा गीत थियो, बच्चातिर सुन्थ्यौँ हामी। त्यही गीतको याद आयो। अब म गोरु सार्छु अनि घाँस हालिदिन्छु अनि आएर भ्लग एडिट गर्छु भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला भन्दै बाई बाई।